जयमसि आजको डिभोसनमा हामी व्यवस्था 8:18 पढ्नेछौँ। तर परमप्रभु हाम्रा परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। आमेन। एक नम्बर कुरा त परमप्रभुलाई हामीले सम्झिनु पर्यो, अनि यो सम्झनु भनेको कुरो चाहिँ बाइबलमा भनेको छ, तिमीहरूले तिमीहरूको परमेश्वरलाई आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले, अनि आफूमा भएको सब कुरोले के गर, प्रेम गर, अनि आफ्नो छिमेकीलाई पनि आफै जस्तै प्रेम गर। र नम्बर वान कुरा चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो। यो कुरो कहाँबाट अझ पनि इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ पहिलो टिमोथी 6:10 पल्टाउनुहुन्छ तपाईँले आफ्नो समयमा भनेदेखि घरमा। पैसाप्रतिको प्रेम चाहिँ हर दुष्टता, यो संसारमा जतिवटा दुष्टता छ त्यो सब दुष्टताको चाहिँ जरा र सुरु नै सुरुवातै पैसाप्रतिको प्रेम हो। अब हामीले बुझ्न सक्छौँ किनकि हामीलाई पैसा प्रेम गर भनेर परमेश्वरले आज्ञा दिएको छैन। हामीलाई परमेश्वरले आज्ञा दिनुभएको छ भने उहाँलाई प्रेम गर्नु हो, आफ्नो छिमेकीलाई, एकअर्कालाई प्रेम गर्नु हो। तर जब यो कुरोहरू हामी पन्छ्याउँछौँ अनि हामी पैसालाई प्रेम गर्छौँ अनि मान्छेलाई चाहिँ प्रयोग गर्छौँ उल्टा भनेदेखि चाहिँ, तब चाहिँ श्रापको कुरा आयो, पापको कुरा आयो, अनि यो सब दुष्टताको सुरु हुने कुरा आयो। नत्र त धन प्राप्त गर्ने शक्ति चाहिँ, त्यो अभिषेक अर्थात् त्यो क्षमता चाहिँ परमेश्वरले नै दिनुहुन्छ एउटा व्यक्तिलाई। किन दिनुहुन्छ? अलिकति हामी उत्पत्ति 2:5 आफैले तपाईँहरूले पढ्नुहोस्, पानी परेन रे, वर्षा भएन रे, किनभनेदेखि चाहिँ खेतमा काम गर्ने मान्छे सृष्टि भएको थिएन रे। किनकि यो संसारमा खेतलाई म्यानेज गर्ने, बिजनलाई म्यानेज गर्ने मान्छे चाहिएको रहेछ, जमिन खन्ने मान्छे चाहिएको रहेछ। हेर्नुहोस्, तपाईँ र म कामको निम्ति सृष्टि भएको, अर्को शब्द भनेदेखि म्यानेज गर्नुको निम्ति सृष्टि भएको। मान्छेले पृथ्वीलाई काम गर्यो भन्दाखेरि चाहिँ मान्छेले नै पृथ्वीलाई म्यानेज पनि गर्यो। र आजसम्ममा जब तपाईँ र मैले सहरहरू देख्छौँ, माने बाहिर विदेशतिर किसिम किसिमहरू देख्छौँ भनेदेखि चाहिँ, किनभनेदेखि मान्छेले यति राम्रो म्यानेज गर्यो र आज तपाईँ र म पनि सौन्दर्यमा चकित हुन्छौँ। र परमेश्वरले त यो गुण हामीलाई दिएको छ, यो अनि यो गुणको सर्वप्रथम कुरो नै के छ भनेदेखि चाहिँ हामी पैसालाई म्यानेज गर्नु सिक्नु पऱ्यो। हाम्रो घरानामा पैसा म्यानेज गर्नु सिक्नु पऱ्यो, आफ्नो जीवनमा पैसा म्यानेज गर्नु सिक्नु पऱ्यो। सबभन्दा राम्रो प्रभुको दास माइल्स मुनरोले भनेको छ, 10% जस्तो राम्रो पैसा म्यानेज गर्ने सिस्टम चाहिँ परमेश्वरले अरू कोही कुनै पनि छैन अरे। किनभनेदेखि चाहिँ हेर्नुहोस्, एउटा मान्छेले 1,000 रुपियाँ तलब पाउँछ भनेदेखि 1,000 रुपियाँ परमेश्वरले दिएको हो। उसले कहिले नसोचोस् कि 100 रुपियाँ चाहिँ परमेश्वरको हो, 900 रुपियाँ चाहिँ मेरो हो भनेर। रङ। जब उसले 1,000 रुपियाँबाट 100 रुपियाँ निकालेर 10% बनाउँछ भनेदेखि त्यसले चाहिँ यो जनाको हो। किनकि हेर्नुहोस्, परमेश्वरलाई तपाईँ उहाँको 100 रुपियाँको दरकार छैन, तपाईँ र मेरो 10% दरकार छैन, कुनै मान्छेको 10% दरकार छैन, सब कुरो नै उहाँको हो। तर जब तपाईँ र मैले हाम्रो 1,000 रुपियाँको तलबबाट 100 रुपियाँ निकाल्दा चाहिँ परम प्रभुलाई टोकन देखाएको हो कि तपाईँले नै दिएको 1,000 रुपियाँ है प्रभु भनेर। र आज त्यही कारणले गर्दा हामी हाम्रो जीवनहरूलाई म्यानेज गर्नु पर्यो, र तपाईँ र म प्रभुमा बढ्नको निम्ति पनि हामीलाई अर्थको दरकार पर्छ, र अर्थको निम्ति पनि हामीले प्रार्थना गर्नु पर्यो। त्यसमा कुनै पाप छैन, किनकि परमप्रभु नै हुनुहुन्छ जसले हामीलाई धन प्राप्त गर्ने शक्ति दिनुभएको छ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ, अनि प्रभुले हामीलाई आशिष दिउन्, र हाम्रो जीवनमा हामीले उहाँको काम सम्पूर्ण रीतिले समाप्त गर्नुमा हामी सबैजनाले उहाँको आर्थिक आशिषहरू पाउन सकौँ। जय मसीह।